श्रीमान हामी जिम्मा जमानत पनि लिएर जान तयार छौ अनुसन्धानका लागि रात दिन नभनिकन सहयोग गर्न रवि लामिछाने तयार हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ वैकल्पिक राजनीतिक शक्तिहरू तयार छन् आम नेपाली नागरिकहरू यसको चाहिँ जिम्मा जमानत बस्छन् नेपाल आमा जिम्मा जमानत हुनुभयो उहाँलाई चाहिँ बाहिरै राखेर अनुसन्धान गरिदिनुहोस् भनेर अदालतको ढोकढोका ढोकामा ढकढक्याउन हामी जाँदैछौँ अब हेर्दै जानुहोस् आधी बेरी आउँछ काठमाडौँमा योभन्दा जुन राजा फाल्ने बेला 63 62 63 को आन्दोलन थिएन त्योभन्दा ठुलो आधी आएर यो काङ्ग्रेस एमाले र माओवादीलाई पत्ता साफ गरिदिन्छ जय नेपाल कोही न कोही एकजना सिद्धिनुपर्छ अब जनताले सिद्ध्याउनेछ को सिद्धिन्छ थाहा छैन त्यो खेलमा हामी पनि छौँ हामीलाई सिद्ध्याए यिनीहरू भ्रष्टाचार गरेर सधैँ बाँच्न सक्छन् तिमीहरू सिद्ध्याउ तिमीहरूलाई बाटो खाली छ तर हामी कुनै खण्ड बाँच्यौँ भने तिमीहरू चाहिँ बाँच्दैनौ तिमीहरूलाई सिद्ध्याउँछौ हामी त्यो खेलमा लाग्दैछ के हिजो सभापतिले भनेको फर्केर आए भने चाहिँ रविलाई खाने बाघले भोलि बालेनलाई नखाला भन्न सकिँदैन यदि वैकल्पिक राजनीतिले सबै वकिलो अब सबै वकिलो यदि गलत प्रपञ्च रचेर फसाउने षड्यन्त्र भयो भने श्रीलङ्का बन्छ भाग्ने बाटो खोज्दै गरे हुन्छ त्यो मेरो चेतावनी हो मैले पक्राउ गरेर महान काम गरेको रवि लामिछानेज्यूलाई अदालतमा ल्याएँ भन्ला त्यतिखेर हामी भनौँला यो राज्यले पक्राउ गर्दाखेरि के दसी प्रमाण लोप हुन्थ्यो रवि लामिछानेबाट कि हातसम्म देखाएर सबै हेर्नुहोस् वकिलो आज कोर्ट लाउन सकिएन सडकमा आउनु पर्यो वकिलले कोर्ट फुकालेर सडकमा आउने दिन आयो हाम्रो पनि शक्ति हामी देखाउन चाहिँ छोड्दैनौँ है हामी सडकमा हामी शक्ति देखाउँछौँ आज नआए पनि 84 चाहिँ यिनले बहुमत लिएर आउँछ र यो पार्टी भनेको रवि लामिछानेकै पात्रे पार्टी हो रवि लामिछानेले सकाएपछि यो वैकल्पिक राजनीति नै सकिन्छ भनेर उहाँहरूले जुन विश्लेषण गर्नुभएको छ हिजो नै हामी समाउन नदिन सक्ने ल्याकत राख्न सक्ने हामी हामी रविजीले पक्रन सकेनन् भने त यिनीहरूको सत्ता छ यिनीहरूले पक्रनु पर्ने नि पकड्नु पर्यो सहकारी पीडितको पक्षमा आज मात्रै बोल्नुपर्छ भन्ने होइन हामीले हिजोदेखि भन्दै आएका छौँ हाम्रो सभापतिमाथि आरोप लाग्दै गर्दाखेरि पनि हामीले भन्दै आएको विषय के हो भने तेस्रो जनआन्दोलनको सुरुवात हो जसले यो भिडले दुईटा काम गर्छ एउटा खोइ जीबी राई खोइ कहाँ छ यिनीहरू माफियालाई थाहा छैन के रविलाई मात्रै थाहा हुने हो आज अनि तपाईँका नाति प्रहरीहरू किन पक्राउ गर्न पठाएको भन्न सोध्न आएको क्या माइती घरमा नेपाल कम्युनिस्ट पार्टी एमाले केपी सरकारले त्यो घुस लिएको हो त्यसको विरुद्धमा हामी लाग्छौँ घुस लिएर पाउँदैन 84 यहाँहरूको 84 पूजा गरेर कुनै कर्मकाण्ड चल्न नमिल्ने गरेर हामीले तपाईँहरूलाई यहाँबाट यहाँ के के भनिएको छ भने रवि लामिछानेले गर्नुहुन्छ जो प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्री रहन्छ संविधान अब यो सडकले बस धेरै धेरै धन्यवाद देशमा अर्को जनआन्दोलन सुरु भयो यो उद्घोष हो आजको दिनबाट हेर्नुहोस् नागरिकका अधिकार स्थापित गर्नका लागि नयाँ जनआन्दोलन नयाँ क्रान्तिको विकुल फुक्या हो यो दिन प्रपञ्च रचेर यदि त्यस्तो अवस्था आयो भनेदेखि श्रीलङ्का बन्न सक्छ यो एकदमै चेतावनी हो अब जबसम्म हाम्रो रविजीलाई रिहा गर्दैनन् जबसम्म देश व्यापी नै हुन् कटक सङ्घारै हुन्छ अनि यो सबै एकदमै हे त्यो पासपोर्ट त छोडिदिनु न भोलि जुत्ता काट्नमा पनि यिनीहरूले फसाउँछन् के यिनीहरूले ठाउँ भेट्यो भने तपाईँले किने जुत्ता चाहिँ अर्काको रुवा रहेछ भनेर पनि यिनीहरूले फसाउँछन् के रवि लामिछानेलाई पनि न्याय दिँदैनन् भन्ने हिसाबले हामी खबरदारी गरेका हौ र म यो सरकारलाई भन्न चाहन्छु यही आन्दोलनमा उपस्थित हुनुपर्छ भनेर मैले राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोग एउटा राजीनामा दिएर नागरिकको हैसियतले आएको छु 84 ब्यालेट बक्सबाट हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई प्रहरीले पक्राउ गरेर लगेको छ कास्की अब चाहिँ के कसरी अगाडि बढ्छ कानुनी पाटो के छ तपाईँ त कानुनी सल्लाहकारको रूपमा पार्टीमा पनि जोडिनु भएको मान्छे अब चाहिँ के हुन्छ के हुँदैछ यो सबै बताइदिनु अब के हुन्छ भन्ने कुरा त निर्मम भएर राज्य लागेको छ राज्य चालले सक्यो भने जे पनि गर्न सक्छ तर हुनु चाहिँ के पर्छ भन्दा
उहाँमाथि चाहिँ उहाँलाई चाहिँ रिहा गर्नुपर्छ र उहाँमाथि अनुसन्धान गर्ने हो नि अनुसन्धान गर्न उहाँले सहज रूपमा सहयोग गरिहाल्नुहुन्छ त्यो हिजो पनि गरिरहेको कुरा हो अनुसन्धान गर्न असहयोग भयो भन्ने आधारमा पक्राउ गरे भन्ने त छैन नि हैन अनि राति 1 बजे सम्म पनि गरे बयान दिए हैन अब राति 1 बजे बोलाउँदा नि जान्छु भनेको थियो त किन पक्राउ गर्नु पर्यो त्यो राज्यले उत्तर दिया छ यो प्रश्न त यो राज्य सत्ता सञ्चालकहरुले सोध्नु पर्ने गृह मन्त्रीलाई सोध्नु पर्ने हो र प्रधानमन्त्री केपी ओलीलाई सोध्नु पर्ने हो तपाईले हिजो आफू सत्तामा रहँदै खेरि रवि लामिछानेको सहकारीमा संलग्न त छैन छानबिन समिति पनि चाहिदैन भन्ने व्यक्ति अनि भोलिपल्ट छानबिन समिति गठन हुँदाखेरि प्रतिवेदन तपाईकै विश्वासपात्र तपाईकै चाहिँ तपाईको चाहिँ छोरो भन्छन् ह छोरो असली छोरोको हैसियतमा रहेको सूर्य थापाले दिएका प्रतिवेदनमा सहकारीबाट रकम ल्याउनेमा रवि लामिछानेको संलग्नता छैन भन्ने प्रतिवेदन दिनलाउनु हो आज अनि तपाईका नाति प्रहरीहरु किन पक्राउ गर्न पठाएको भन्न सोध्न आको के माइती घरमा सोध्न त आउन पाइयो प्रतिशत गासियो भन्ने छ नि यहाँ यही त राजनीति प्रतिशत गासियो हैन गासियोको मात्र हैन टासियो के यहाँ त फेलियो यी पुराना राजनीति पार्टीहरुले नयाँ राजनीति शक्तिलाई समाप्त गर्नका लागि पहिलो समातेको रवि लामिछाने हो यो त सुरुवात हो यी वैकल्पिक राजनीति शक्तिहरु जीव जीवै समात्न सुरु गर्ने भन्ने इदरको योजना रहेछ त्यसो भएकाले आज यहाँ देख्नुहुन्छ नि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मान्छे छैन त समग्र नागरिकहरु उपस्थित भएको छ पार्टीबाट कोही पनि आएको छैन पार्टी कुनै पार्टीले पनि यो चाहिँ आह्वान गरेको छैन यो परिस्थिति भनेको के हो तेस्रो जनआन्दोलनको सुरुवात हो जसले यो भिडले दुईटा काम गर्छ एउटा अब प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्रीको घोषणा गर्छ अब यो चाहिँ गणितका हिसाबमा प्रधानमन्त्री बनाउने र ल्याउने प्रथालाई यो भिडले अब समाप्त गर्दिन्छ र यो संविधान संशोधन गर्छ र त्यसको नेतृत्व वैकल्पिक राजनीतिक शक्तिबाट हुन्छ अब अबको प्रधानमन्त्री वैकल्पिक राजनीतिक शक्तिबाट रवि लामिछानेले गर्नुहुन्छ जो प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्री रहन्छ संविधान अब यो सडकले फाट्नु पर्छ यो परिस्थिति सिर्जना भएको यसले गर्न खोजेको के हो भने यो संविधान ठिक छैन भन्नु अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मुद्दा बन्न सक्छ कि अवस्था र व्यवस्थाका के आयामहरू दुईटै परिवर्तन गर्नुपर्छ भन्ने भनेपछि सर तपाईहरुको यो आन्दोलन अब सरकार ढाल्ने सम्मको पनि हुन सक्छ भन्ने हो सरकार ढाल्ने र समाउने कुरै छैन यो सरकार ढालिरहनु पर्छ र यो आफै ढल्या सरकार हो यो ढलिसकेर उपाय नभएर यो त चाहिँ आएको अवस्था हो यसको के अर्थ छ हाम्रो उद्देश्य त के हो नि यो संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने भनेर हामीले अस्ति उद्घोष गर्यौँ नि चाहिँ राष्ट्रिय भेलाले त्यसै दिनदेखि यिनीहरूको टाउको के दुख्यो भने अब नयाँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको संविधान संशोधन भयो भने अब काङ्ग्रेस एमालेका दिन गए अब यो पुराना दोकान चल्दैनन् भनिसकेपछि नयाँलाई फ्याँक्न योजना गरे हो क्या यो सहकारी मुद्दामा नभएर राष्ट्रिय स्वतन्त्र पार्टी सकाउनुको लागि चाहिँ तपाईँहरूको सभापति रवि लामिछानेभित्र लगेको भन्ने तपाईँको ठम्याइ हो राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन वैकल्पिक राजनीतिक शक्तिहरू अहिले जे जे छन् नि देखिएका कोही स्वतन्त्र मेयरका रूपमा छन् कोही स्वतन्त्र रूपमा चाहिँ सडकमा आन्दोलनरत छन् कोही नयाँ पार्टी खोल्ने मनसायमा छन् अर्थात् पुराना राजनीतिक शक्तिले यो देश चल्दैन भन्नेहरूलाई एक एक गरेर सिद्ध्याउनका लागि सुरु गरिएको एउटा व्यक्ति रवि लामिछाने हो कि यहाँ त यस्तो पनि छ तपाईँहरूको अहिले यो चाहिँ सहकारी सँगसँगै पासपोर्टको लागि पनि हेमा मुच्ने ए बा त त्यो पासपोर्ट त छोडिदिनु न भोलि जुत्ता काट्नमा पनि यिनीहरूले फसाउँछन् के यिनीहरूले ठाउँ भेट्यो भने तपाईँले किने जुत्ता चाहिँ अर्काको रुवा रहेछ भनेर पनि यिनीहरूले फसाउँछन् के यिनीहरूले रवि लामिछानेले लाएका जुत्ता लुगा पनि कुन कम्पनीबाट किनेको छ त्यो कम्पनीको रुवा चाहिँ चोरी भएको रहेछ तैँले लाइस भन्छन् यो राजनीतिक प्रतिशोध हो त्यसो भने के हो त भन्नुहोस् त अब रवि लामिछानेले लाएको जुत्ताको चाहिँ छाला चाहिँ कसैले चोर्या थियो त्यसैले तपाईँको खुट्टा जुत्ता भेट्यो भेट्यो त्यसैले तपाईँ अब यसमा पनि अनुसन्धान गर्नुपर्छ भन्न थाले भने त्यसलाई हामीले के भन्ने प्रतिशोध बाहेक केही हो र होइन सङ्गठित अपराधको मुद्दामा चाहिँ किन आकर्षित भयो जस्तो सहकारी ठगी सम्बन्धी अभियोग लागेको थियो
दोषी अथवा निर्दोष भन्ने अदालतले देला एउटा पाटो भयो हैन यो संगठित अपराधको मुद्दा चाहिँ कसरी आकर्षित भयो रविमाथि त्यो नलाइकन उपाय भएन नि त जे गर्दा उपाय हुँदैन मान्छेसँग सारै रिसुट्या छ भने न्यू खोज्नका लागि जुत्ता कुल्चिनु पर्छ रे नि हो त्यही जुत्ता कुल्चिया हो अरु केही पनि होइन संगठित अपराध भने त चाहिँ त्यसको पेरिमिटर धेरै फरक छ आगामी कुन संगठनमा उहाँ लाग्नु हो चाहिँ गोर्खा मिडिया नेटवर्क भनेको संगठन हो सांगठनिक अपराध हो गोर्खा मिडिया नेटवर्क भनेको त कम्पनी हो त चाहिँ सहकारीबाट रकम ल्याएको देखिएन कम्पनीमा आएको पैसाको सन्दर्भमा चाहिँ छानबिन गर भन्ने प्रतिवेदन होइन खर्च हो त त्यो भइसकेपछि त अब कम्पनीको विषय रहेछ नि त अनि कम्पनीको विषय संगठित अपराध हुन्छ कम्पनी ऐनको पो विषय हुन्छ त अब कानुनी पाटो चाहिँ के हुन्छ तपाईँ कानुनको पनि जानकार जस्तो कमजोर दफाबाट सरकारले फसाउने नियतले नै रविलाई पक्राउ गरे जस्तो देखियो अब कानुनी पाटो चाहिँ के हो कसरी निरूपण हुन्छ पहिलो कुरा भोलि चितवन सरी भोलि पोखरा गइन्छ लिएर जाला यो राज्य सरकारले अदालतलाई मैले पक्राउ गरेर महान काम गरेको रवि लामी छानेज्यूलाई अदालतमा ल्याएँ भन्ला त्यतिखेर हामी भनौँला यो राज्यले पक्राउ गर्दाखेरि के दसी प्रमाण लोप हुन्थ्यो रवि लामी छानेबाट कि भागेर फरार हुनुहुन्थ्यो र ल्याएको भन्दा यो राज्य व्यवस्थाले के जवाब दिन्छ अनि हामी अदालतलाई भन्छौँ श्रीमान हामी जिम्मा जमानत पनि लिएर जान तयार छौँ अनुसन्धानका लागि रात दिन नभनिकन सहयोग गर्न रवि लामी छाने तयार हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ वैकल्पिक राजनीतिक शक्तिहरू तयार छन् आम नेपाली नागरिकहरू यसको चाहिँ जिम्मा जमानत बस्छन् नेपाल आमा जिम्मा जमानत हुनुभयो उहाँलाई चाहिँ बाहिरै राखेर अनुसन्धान गरिदिनुहोस् भनेर अदालतको ढोकढोका ढोकामा ढकढक्याउन हामी जाँदैछौँ त्यस पछाडि अदालतले दिने आदेश निर्देशन के हुन्छ त्यसका भोलिपल्टदेखि हामीले नयाँ सिराबाट अरू कुराहरू अगाडि बढाउँछौँ अन्त्यमा के भन्न चाहनुहुन्छ समर्थकहरूलाई आम रासपाका जसले अब रवि पक्राउको विरोध गरिरहनु भएको छ उहाँहरू आफ्नो ठाउँमा एक्टिभ भइरहनु भएको छ उहाँहरूलाई चाहिँ के आदेश छ यहाँहरूको सन्देश के छ हो आदेश र सन्देश भन्दा पनि कुनै व्यक्तिलाई आदेश सन्देश होइन यो राज्य व्यवस्थाले निर्ममतापूर्वक वैकल्पिक राजनीतिक शक्ति समाप्त गर्ने दुराशयपूर्ण उद्देश्य राखेर अहिले जुन कुकृत्य गरिराखेको छ यसलाई हामीले जुन तरिकाले सकिन्छ त्यही तरिकाले भण्डाफोर गरौँ शान्तिपूर्वक रूपमा अगाडि बढौँ निलो क्रान्तिको सुरुवात गरौँ र यो देशमा वैकल्पिक राजनीतिक शक्तिको चाहिँ उदय गराउँ र यो देशको संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारिणी यो देशको प्रधानमन्त्री बनाऊ त्यो वैकल्पिक राजनीतिक शक्तिबाट बनाउनु पर्छ त्यसका लागि सम्पूर्ण देशवासीहरू एक ठाउँमा उभियौँ एउटा व्यक्ति होइन प्रवृत्तिको विरोध गरौँ एउटा रवि लामी छाने भन्ने नामसँग होइन त्यो संस्थागत हुन लागेको लोकतन्त्रलाई चाहिँ हत्या गर्ने चरित्रका विरुद्धमा बोलौँ भन्ने मेरो यही आह्वान हुन्छ हस् धन्यवाद यहाँलाई जो जो समग्र वैकल्पिक राजनीतिक शक्तिहरू जो जो छन् नि आज बाले होला हर्क होला रवि होला सिके होला जो जो छन् अब सडकमा आउनुपर्छ र भन्नुपर्छ वैकल्पिक राजनीतिक शक्तिहरूलाई बचाउँ होइन भने आज चाहिँ रविलाई खाने बाघले भोलि बालेनलाई नखाला भन्न सकिँदैन यदि वैकल्पिक राजनीतिक शक्ति बाध्य हो भने तयार भएर सडकमा आउनुहोस् भनेर अपिल गर्नुपर्छ वैकल्पिक राजनीतिक शक्तिमाथिको प्रहारमा समग्र वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आइएन भने चाहिँ त्यसको असर चाहिँ समग्र देशको विकास उन्नति समृद्धि प्रगतिमा पर्छ र यो विज्ञान र प्रविधि सुहाउँदो चाहिँ व्यवस्था ल्याउनका लागि स्थापित भएका वैकल्पिक राजनीतिहरू सकेर पुरातनवादी राजनीतिक शक्तिहरू जो चाहिँ बिहारको राजनीति हिजो थियो त्यो किसिमले राजनीति गरेका यी पुराना राजनीतिक पार्टीहरूलाई संरक्षण पाउँछन् त्यसका विरुद्धमा तपाईँ हामी लागेको हो त्यसैले यो नागरिक उठेको हो यो कुनै पार्टीको जुलुस होइन यो बुझ्नुहोस् यो एकदम स्वतन्त्र रूपमा नागरिकहरू आएका हुन् यही आन्दोलनमा उपस्थित हुनुपर्छ भनेर यही आन्दोलनमा उपस्थित हुनुपर्छ भनेर मैले राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोग एउटा राजीनामा दिएर नागरिकको हैसियतले आएको छु सर के कति वकिलको टिमहरू तयार गर्नु भएको छ कसले यहाँ हात समातेकाहरु सबै हेर्नुहोस् वकिल हुन् आज कोर्ट लाउन सकिएन सडकमा आउनु पर्यो वकिलले कोर्ट फुकालेर सडकमा आउने दिन आयो यो केपी ओलीका कारणले कति वकिल सबै वकिल सबै वकिल अब सबै वकिल हो र यी सबै न्यायाधीशहरू हुन् यिनीहरूले फैसला गर्छन् अब यस्ता विषयमा जहाँ राजनीतिक विषयहरूलाई लिएर विवाद सिर्जना गरेर चाहिँ राजनीतिक विषयमा मान्छे थुन्न थालिन्छ त्यसको फैसला गर्ने नागरिकले हो नागरिकले सुरु गर्यो त फैसला गर्नु
हेर्नुस् त पछाडि नागरिक ह फैसला गर्दै छ मात्रै हो यहाँ रिसो के त अब अहिले अहिले यहाँ सडकमा फैसला गर्दै छ नि चौरासीमा ब्यालेट बक्स पर त फैसला गर्दै छ के छ यो उर्जा भोलि भोलिदेखि अझ बढ्छ अझै बढ्छ 50 के देख्नुहुन्छ थाहा छ भन्नुस् त अनि आज रवि लामिछाने थुनेका हातले ती आज थुन्नेहरू खोरमा हुन्छन् तपाईँहरू त्यतिखेर हामीलाई सोध्दै गर्नुहुन्छ किन थुन्या भनेर यिनै अपराध गर्ने यो देश लुटारालाई थुनेकोमा ठिक छ भनेर तपाईँहरूकै मिडिया बोल्दै हिँड्छ यो देशमा सुशासन कायम हुन्छ त्यसका लागि गरेको यो सङ्घर्ष हो सर अस्तिसम्म राष्ट्रपा भर्सेस कङ्ग्रेस देखिया थियो हिजो एकाएक सभापतिले एउटा स्ट्याटस लेखिसकेपछि एमाले भर्सेस राष्ट्रपा देखिन होइन समग्र पुराना राजनीतिक पार्टी भर्सेस इमर्जिङ ग्रुप हो यो पुराना राजनीतिक पार्टीहरूले यो चाहिँ कुकुरको पुच्छार देखाएर बाख्राको मासु बेच्दै थिए नि त्यो बेच्न पाउन छोड्यौँ भनेर उनीहरूले सुरु गरेको तिगडम हो त्यसका विरुद्धको पुराना भर्सेस नयाँ ओल्ड भर्सेस न्यू के त नयाँहरूले यो तपाईँहरूको आन्दोलनमा एकीकृतता जनाउनुहुन्छ के कस्तो हुँदैछ नयाँहरू यहाँ भएका सबै नयाँ हो सिके राउतको जसलाई तराईको इमर्जिङ शक्तिका रूपमा लिइन्छ उहाँको त्यो स्ट्याटसलाई त्यो अभिव्यक्तिलाई कसरी हेर्नु हो यसरी नै उहाँमाथि पनि अब समग्र तराई पनि यसरी नै अगाडि बढ्छ हेर्दै जानुहोस् हस् धेरै धेरै धन्यवाद यो देशमा अर्को जनआन्दोलन सुरु भयो यो उद्घोष हो आजको दिनबाट हेर्नुहोस् नागरिकका अधिकार स्थापित गर्नका लागि नयाँ जनआन्दोलन नयाँ क्रान्तिको विकुल फुक्या हो यो दिन अब बङ्गलादेश श्रीलङ्काका समाचार हेर्नु पर्दैन नेपाली समाचारहरूमा यी पुराना काङ्ग्रेस कम्युनिस्टले नेपालका मिडियाहरू हेरे हुन्छ अब तपाईँहरूकै मिडिया हुन् सिएनएन तपाईँहरूकै मिडिया हुन् बिबिसी ल यो बुझ्नुहोस् अब हेर्दै जानुहोस् आधी बेरी आउँछ काठमाडौँमा योभन्दा जुन राजा फाल्ने बेला 63 आन्दोलन थिएन त्योभन्दा ठुलो आँधी आएर यो काङ्ग्रेस एमाले र माओवादीलाई पत्ता साफ गरिदिन्छ जय नेपाल कहीँबाट पैसा लिन्छ भने त्यो घुस हो प्रक्रिया मिला प्रक्रिया नमिला लिएको पैसा हामी के जान्दछौँ भने आम सर्वसाधारण हाम्रो राष्ट्रपाको भाषामा आम नागरिकको भाषामा नेपाल कम्युनिस्ट पार्टी एमाले केपी सरकारले त्यो घुस लिएको हो त्यसको विरुद्धमा हामी लाग्छौँ घुस लिन पाउँदैन व्यापारीले व्यापारीलाई किनेर व्यापारीलाई भोलि कुनै खालको अनैतिक सहयोग गर्नको लागि लिएको त्यो घुसलाई हामी मान्दैनौँ जस्तो अब भोलिबाट अब आज त सार्वजनिक विधा शनिबारको दिन थियो भोलि त तपाईँहरूको सभापतिलाई अदालत पेस गर्ने समय पनि छ त्यही अनुसारको तालिका छ भन्ने सुन्नमा आएको छ के छ अब भोलिदेखि के कसरी अगाडि बढ्नुहुन्छ सभापतिमाथि मेरो पार्टी पनि फोड्ने तयारी गर्दैछन् मलाई पनि यिनीहरूले राजनीतिमा फेरि उठ्ने आधार नराख्ने कोसिस गर्दैछन् भनेर अन्तिम चाहिँ सभापतिको त्यो अभिव्यक्ति आएको छ अब के गर्छ राष्ट्रपा नेता कार्यकर्ता तपाईँहरू अरूले फोरेर फोरिने पार्टी होइन यो हामी तिनै अरूसँगबाट चाहिँ उनीहरूसँग असन्तुष्ट भएर जम्मा भएका साथीहरू अब हामी फुट्दैनौँ यिनीहरूकै विरुद्धमा आएको हो नि त हामी फुट्ने सम्भावना छैन कोसिस गर्लान् कोसिस गर्छन् हामीलाई सकाउन लागेको छ नि सकाउन लागेको बेलामा कोसिस गर्छन् कोही न कोही एकजना सिद्धिनुपर्छ अब जनताले सिद्ध्याउनेछ को सिद्धिन्छ थाहा छैन त्यो खेलमा हामी पनि छौँ हामीलाई सिद्ध्याए यिनीहरू भ्रष्टाचार गरेर सधैँ बाँच्न सक्छन् तिमीहरू सिद्ध्याऊ तिमीहरूलाई बाटो खाली छ तर हामी कुनै खण्ड बाँच्यौँ भने तिमीहरू चाहिँ बाँच्दैनौँ तिमीहरूलाई सिद्ध्याउँछौँ हामी त्यो खेलमा लाग्दैछौँ के हिजो सभापतिले भनेको फर्केर आए भने चाहिँ बाँकी छोड्दिनँ भन्ने हो फर्केर आयो भने फर्काउनु त कन्फर्म छ के गल्ती गरेछ र फर्केर नआउनलाई सामान्य राजनीतिक प्रतिशोध होइन तपाईँ हामी सबैलाई थाहा छ त भ्रष्टाचार गरेको रहेछ सरकारबाट पैसा लिएको छैन भनेर प्रतिवेदन पनि बुझाउने फेरि आएर समाउने भनेर राजनीतिक प्रतिशोध नफर्किनु त कुरै छैन नि किन नफर्किनु हामी ढुक्क छौँ त्यो बावजुद पनि हाम्रो पनि शक्ति हामी देखाउन चाहिँ छोड्दैनौँ है हामी सडकमा हामी शक्ति देखाउँछौँ भोलिबाट के हुन्छ तपाईँहरूको भोलिबाटको तपाईँहरूको अभियानहरू के कस्तो हुन्छ हामी 77 जिल्लामा जिल्ला केन्द्रित भएर आन्दोलन गर्छौँ अब हामी एक ठाउँमा होइन जिल्ला देशव्यापी रूपमा आन्दोलन गर्छौँ कसरी ठेक्दो रहेछ हेरौँ त यो सरकारले हामी छोड्नेवाला छैनौँ जस्तो निराश छन् धेरै आम नागरिकहरू मतदाताहरू 11 लाख हाराहारी 50 हजार मतदाताले मत दिएको छोटो समयमा हो तपाईँहरूको पार्टीलाई उहाँहरू आम तमाम आमा बुवा त मतदाताहरूलाई के भन्नुहुन्छ निराश हुनु पर्दैन निराश हुनु पर्दैन निराश हुने कारणै छैन
हिजो देखि इनेले चार्ज लाउँदै आए सहकारी ठक सहकारी ठक सहकारी ठकको पाटो सिद्धियो उहाँहरुले सिधै दिएको उहाँहरुले सिधै दिए हो नि सहकारी ठक त होइन रहेछ भने उहाँहरु सिध्याउनु भयो नि ग्यालेक्सी त्रिलाला ठोक्नु भयो नि सबैलाई थाहा भइसकेछ राजनीतिक प्रतिशोध लिनको लागि समाइएको छ हाम्रो पार्टी सहित फिर्ता आउँदै हुनुहुन्छ कसैलाई हामी उहाँलाई यति साथ दिन्छौ कि यी भ्रष्टहरूलाई हामी छोड्दैनौँ सबैको हाम्रो डायरीमा नाम लिस्ट कति कति पैसा कहाँ कहाँबाट लिएका छन् तथ्याङ्क हामीसँग छ हाम्रो हातमा आउँदाखेरि त्यतिखेर कलम चल्छ कसैलाई हामी यो मिडिया ट्रायल गर्दैनौँ सरकारले मिडिया ट्रायल गर्ने होइन हिम्मत गर्ने हो समाउने हिम्मत गर्ने हो गल्ती गरेछ भने पहिलो चरणमा मिडिया ट्रायल गरेर देख्नु भयो नि के गर्दा रहेछन् हेराउन भनेर सरकार सही छ भने मिडिया ट्रायल गर्ने होइन आएर ड्याक्क समार लाने हिम्मत गर्नुपर्छ हिम्मत किन गरेन भने हामी राजनीतिक प्रतिशोध लिँदैछौँ हामी गलत छौँ त्यस कारणले एकचोटि हेराउन उहाँहरूका शुभचिन्तकहरूले के गर्नु छैन साँच्चै ठुलै आपत्ति आइलाग्यो भने त्यसबाट ब्याक हट्नु पऱ्यो भनेर पहिलोचोटि त ट्रायल गरेर थाहा छ नि तपाईँहरूलाई तपाईँ हामी सबैलाई थाहा छ नि ट्रायल गर्नुभयो एकचोटि गर्नुभयो दुईचोटि गर्नुभयो हिजो पनि पार्टी सभापतिलाई समाउन आउँदै गर्दाखेरि पार्टी सभापतिले के भन्नुभएको थियो भने यो देशको कानुन मैले मान्ने भएको कारणले अदालत मैले मान्ने भएको कारणले आउनुहोस् म आत्मसमर्पण गर्न तयार छु आम शुभेच्छु कार्यकर्ताहरू चुप लगाएर बस्नुहोस् भनेको कारणले हिजो सहयोग गरिदिनु भयो होइन पार्टी सभापतिले होइन तपाईँहरूले मैले गल्ती गरेको छैन यो गल्ती नगर्दै गर्दा पनि ममाथि एक्सन लिन्छ भने तपाईँहरू चुप लगाएर नबस्नु नबस्नुहोस् मात्रै भन्ने आदेश दिएको भए हिजो नै हामी समाउन नदिन सक्ने ल्याकत राख्न सक्ने हामी त्यति हामी पार्टी सभापतिको कुरालाई सिरोपर गरेर हामीले हिजो स्वस्फूर्त रूपमा उहाँलाई सरसम्मान हामीले आफ्नै गाडीमा प्रहरीको गाडीमा नै होइन हामीलाई त्यहाँप्रति पनि विश्वास छ अब उहाँहरूले उहाँहरूको गाडीमा हालेर लगेर कति हाम्रो हिजो एमालेको नेता मदन भण्डारी बनाइदिने कि होइन बनाइदिन्छ नि भन्ने हामीलाई शङ्का थियो हामीले हाम्रै गाडीमा राखेर पार्टी सभालाई सरसम्मान हामीले पोखरा पठाएका छौँ त्यस कारणले गर्दाखेरि हामी यी सबै कुराहरूबाट यिनीहरूले गरेका जालजेलबाट हामीलाई जोगिन केही समय लाग्दैछ जोगिन्छौँ जोगिँदाखेरि उहाँहरू चाहिँ जोगिनुहुन्न यो कुरामा क्लियर छ माइती घरमा यहाँ आउनु भएको छ पार्टी सभापतिलाई पोखरा लगिएको छ अब अगाडि कसरी बढ्दै हुनुहुन्छ तपाईँहरू यहाँबाट जाउँ मूलत अब पोखरामा पनि अझै योभन्दा पनि ठुलो सङ्ख्यामा साथीहरू जम्मा हुनुभएको छ आज अत्यन्त स्वतस्फूर्त रूपमा सानो कम्युनिकेसनको भरमा केही साथीहरू यहाँ जम्मा हुने भनिसकेपछि आज हामी यहाँ जो चाहिँ पोखरा जान चाहनुहुन्थ्यो तर जान नसक्ने साथीहरू पनि र अन्य शुभचिन्तकहरू काठमाडौँमा हुनुभएका शुभचिन्तकहरूले पनि विरोध गर्नुपर्छ काठमाडौँमा भनिसकेपछि आज यहाँ निकै ठुलो हामीले अपेक्षा गरेभन्दा पनि निकै ठुलो सङ्ख्यामा साथीहरू यहाँ जम्मा भएर यो हिजो जसरी रवि लामिछाने त्यो हाम्रो पार्टी सभापतिलाई सरकारले धरपकड गरेको छ थुनेको छ अनावश्यक रूपमा आउनु सहकारी ठगीको मुद्दामा फेरि जोड्ने प्रयास गरेको छ त्यसको त्यो राजनीतिक प्रतिशोध हो भनेर हामी यहाँ जम्मा भएको छौँ प्रक्रियामा गइसकेको अदालत विषयमा प्रवेश गरिसकेको विषयमा यसरी सडकमा आउनुहुन्छ हामीले न्यायालय अदालतलाई सघाउँछौँ नै भनेका छौँ त्यो हामीले कतै पनि र पार्टी सभापतिले पनि हिजो त्यो सयौँ कार्यकर्ताहरू हुँदै गर्दा पनि अत्यन्त सहज ढङ्गले प्रहरी आइसकेपछि अत्यन्त त्यो प्रक्रियालाई हामीले अत्यन्त सहज ढङ्गले लिएर नै उहाँ पोखरासम्म जानुभएको विषय हो खालि हामी अहिले र भोलि पनि र पर्सि पनि न्यायालयसँग हाम्रो आशा छ भरोसा छ हामी न्यायालयले न्याय गर्छ भन्ने कुरामा हाम्रो पूर्ण विश्वास पनि छ र कानुनका लडाइँ अदालतमा हुनुपर्ने लडाइँ त्यो अदालतमा गरौँला तर आजको अवस्था मुद्दा लागिसकेको अवस्था होइन यो अनुसन्धानको अवस्था हो जहाँ चाहिँ अनुसन्धान प्रहरीले गर्छ र प्रहरी गृह प्रशासन अन्तर्गत राज्य अन्तर्गत सञ्चालित हुन्छ यसै गरेर पक्राउ परेको थियो बालकृष्ण खाँड यसै गरी पक्राउ पर्नुभएको बहादुर रायमाथि आजसम्म जेलमा हुनुहुन्छ उहाँहरू काङ्ग्रेस र एमालेको कुनै कार्यकर्ता सडकमा आएनन् यसरी मेरो नेता पक्राउ गऱ्यो भनेर तपाईँहरू नयाँ सुसंस्कृत राजनीति गर्ने भनेर आएर पुरानो दललाई के आरोप लगाउनुहुन्छ तपाईँहरू सडकमा किन मान्छेले प्रश्न गरिरहेको छ हामी किन सडकमा आयौँ भने यो विषय पटक पटक उठेको विषय भने सहकारी ठगीको विषय जति बेला प्रश्न उठ्यो त्यति बेला नै प्रहरीले सिआइबीले एक तहमा छानबिन गरेर प्रमाण मुद्दा लगाउने प्रमाण भेटिएन भनेर तत्कालीन अवस्थामा प्रधानमन्त्रीले पार्लियामेन्टको रेस्टरुमबाट आइजिपीले समितिमा पार्लियामेन्टको समितिमा पनि बोलेका विषयहरू हुन् रेकर्डेड विषयहरू पनि प्रमाण छन् त्यसपछि प्रतिपक्षी दलले होइन यो त भएन गृहमन्त्रीमाथि कसरी पुलिसले छानबिन गर्न सक्छ भनेर एउटा संसदीय छानबिन समिति बनाऊ भनिसके संसदीय छानबिन समिति बन्यो त्यसपछि पनि संसदीय छानबिन समितिले निष्कर्षमा के भन्यो भने सहकारी ठगीमा रवि लामिछानेको संलग्नता भएको प्रमाण भेटिएन
भनेर स्पष्ट रूपमा लेखेर प्रतिवेदन बुझाइसकेपछि हिजो फेरि पक्राउ पुर्ची जारी गर्दै गर्दाखेरि प्रहरीले लिदै गर्दाखेरि सहकारी ठगीमा समातेर हिजो लगेको छ थप अनुसन्धान गर्न पर्यो भनेर पटक पटक अनुसन्धान भएको र अनुसन्धानको निष्कर्ष एउटै रहेको प्रहरीले गरेको अनुसन्धान र संसदीय राज्य संयन्त्र परिचालन गर्न खोजेको छ त्यो राजनीतिक प्रतिशोध बाहेक भन्ने हुँदैन थियो समितिले त दोषी देखाएकै छ भन्ने तपाईहरुले देखाएको छैन भन्ने तपाईहरुको दावा थियो केही सदस्यहरुले त छँदैछ भनेर भन्नु हैन त्यहाँ स्पष्ट तपाईले हाम्रो समितिकै सभापति आजको सत्ता पक्षको दलको प्रतिनिधि हुनुहुन्छ उहाँको अन्तर्वार्ता तपाईले हेर्नु भएको होला मैले बोलेको उहाँले बोलेको हाम्रो पार्टीका नेताहरुले बोलेको र उहाँले बोलेकोमा केही फरक छैन सहकारी ठगीमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता हुने प्रमाण भेटिएन त्यो फेरि तपाईले मैले बोलेको पनि नपत्याउनुहोस् सूर्य थापाले बोलेको पनि नपत्याउनुहोस् त्यो प्रतिवेदनको 17 च्याप्टरको खण्डमा के लेखेको छ निष्कर्ष सेक्सनमा भनेर हेरिदिनु भए हुन्छ के त्यसो भए राजनीतिक प्रतिशोधै हो तपाईहरु यो स्पष्ट रूपमा राजनीतिक प्रतिशोध हो त्यसले गर्दाखेरि यदि छैन भनेको विषयमा सहकारी ठगीमा संलग्नता देखिएन भनिसकेपछि आज एक महिनापछि कहाँबाट देखियो सीआईबीले पहिले छैन भनेको विषयमा हामीले पनि नभेटाएको भनेपछि यो त स्पष्ट रूपमा राजनीतिक प्रतिशोध नै हो जबरजस्ती सहकारी ठगीमा जोड्ने राष्ट्रिय स्वतन्त्र पार्टी माथि यस्तो ठुलो तपाईले भनेको राजनीतिक प्रतिशोध चाहिँ साथको पर्ने स्थिति किन आयो ठुला दलहरुले सरकारलाई त्यो आवश्यकता के पर्यो यो यो किन आवश्यकता पर्यो भन्ने बुझ्नु यो सरकार कति बेला र कसरी बन्यो भन्ने बुझ्नु पर्छ यो सरकार कुन दिन ढल्यो जति बेला बेचन जासमा थिए बेचन जा जो उटारिणी शरणार्थी काण्डका की पात्र हुन् र उनी समातिएपछि ठुलै ठुलै नेताहरु को घरमा घरमा पनि पुलिस पुग्न सक्छ भनेर आशंका भएको दिन सरकार बन्यो र दुई तिहाईको सरकार बन्यो गिरीबन्धुमा गृह प्रशासनले छानबिनको कुरा अगाडि बढाउँछु भनेपछि गिरीबन्धु र शरणार्थीका स्वार्थहरू जोडिएको दिन यो सरकार ढलेको हो बनेको हो त्यो अर्थमा उहाँहरूलाई के लागेको छ भने यिनीहरू त फेरि सरकारमा कुनै दिन आउँछन् आज नआए पनि 84मा त यिनले बहुमत लिएर आउँछ र यो पार्टी भनेको रवि लामिछानेकै पात्रे पार्टी हो रवि लामिछानेले सकाएपछि यो वैकल्पिक राजनीति नै सकिन्छ भनेर उहाँहरूले जुन विश्लेषण गर्नुभएको छ अत्यन्तै मूर्खतापूर्ण विश्लेषणको आधारमा उहाँहरू अगाडि बढेको छ राणा बिनाको मौरी हुनुभयो भनेर भन्छन् सकिदैन राष्ट्रिय स्वतन्त्र पार्टी सकिदैन यो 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 के हो भने वैकल्पिक हामी वैकल्पिक राजनीतिको एउटा धारा सभामा हामी छौँ र यो वैकल्पिक राजनीति आज यति बढिसक्यो कि राष्ट्रिय स्वतन्त्र पार्टीको नेता सभापति रवि लामिछाने हो तर यसको ब्याकबोन 11-12 लाख मतदाता हो यो अब आउने चुनावमा 25 लाख हुँदैछ त्यो ब्याकबोन आज कसैले बाँच्न सक्दैन त्यो अर्थमा यो विकल्प यो अब यो राजनीतिले उहाँहरूको यस्तो मूर्खतापूर्ण कदमले हामीलाई थप ऊर्जा दिएको छ हामीलाई थप बलियो बनाएको छ अब शुभचिन्तकहरूले बुझेर नै आज सडकमा हुनुहुन्छ यो हामी अलिकति नयाँ ढङ्गको राजनीति गर्ने भएको भएर स्वाभाविक रूपमा मैले पटक पटक भन्ने के गरेको छु भने हामी तोडफोड गर्दैनौँ अघि प्रश्न पनि मलाई केही साथीहरूले गर्दै हुनुहुन्थ्यो अन्य जिल्लामा त तोडफोड गरेको खबर आएछ नि हामीले स्पष्ट हाम्रो औपचारिक फेसबुक पेजबाट के भनेका छौँ भने कसैले हिंसात्मक काम गरेको छ भने त्यो रासपाको न समर्थक हो न त्यो मतदाता हो न त्यो सदस्य हो त्यो हुनै सक्दैन त्यो भ्यालु सिस्टममा हामी बस्दैनौँ त्यो मूल्य मान्यता रासोपाको होइन हाम्रो अत्यन्त शान्तिपूर्ण आन्दोलनमा अभियानमा हामी छौँ यसलाई हामी सामाजिक सञ्जालबाट मिडियाबाट र सडकबाट आवश्यक परेको ठाउँमा र हाम्रो पहिलो चरण हामी पोखरा र काठमाडौँमा अलि बढी केन्द्रित हुँदैछौँ अझै पोखरा केन्द्रित हुन्छौँ त्यसपछि आवश्यक परे काठमाडौँ आउँछौँ र बिस्तारै यसलाई आवश्यकता परे आवश्यकतालाई हेर्दै गर्दाखेरि देशैव्यापी गर्न परे पनि हामी देशैव्यापी गर्दै जान्छौँ हौ हो हाम्रो जिकिर के छ भन्नाले आरोप लगाएर हाम्रो पार्टी सभापतिजीलाई यहाँहरूले फसाउनै खोजेको हो हाम्रो सभापतिजी एकदमै निर्दोष हुनुहुन्छ यही देश नेपालमा केही महिना अगाडि पूर्व गृहमन्त्री दुई दुईजना गृहमन्त्रीहरू पक्राउ पर्नुभयो तिनका पार्टी तपाईँले भनेको कुहिएको पार्टी पुरानो पार्टी भनेका नेता कार्यकर्ताहरू यसरी सडकमा आएर आन्दोलन गरेको हामीले देखेका थिएनौँ तपाईँहरू किन आउनुभयो को बहादुर रायमाझी र बालकृष्ण खान पक्राउ गर्दा काङ्ग्रेस एमालेका कार्यकर्ता यसै गरी सडकमा आएर बहादुर रायमाझीले पकडी कपिल वस्तुबाट पकडीबाट समातेर ल्याएका हुन् हाम्रो पकडीबाट समातेर कपिल वस्तुबाट ल्याएका हुन्
यिनी गृह मन्त्री हाम्रो चाहिँ के रे तपाईको हाम्रो सभापति जी रवि लामी छाने जब गृह मन्त्री भएको पालामा उहाँले गोकर्ण सिंह बिष्टले के रे समातेर ल्याउनु भएको हो टोप बहादुर रायमा जीलाई पनि समातेर ल्याउनु भएको हो अरु त सबैके अहिले के छ हाम्रो नेपालमा जतियो तीनटा माफियाहरु छ अहिले चाहिँ खोइ जीबी राय खोइ कहाँ छ हिन्दू माफियालाई थाहा छैन के रविलाई मात्रै थाहा हुने हो हाम्रो देशको जीबीलाई त तपाईकै पार्टी सभापति गृहमन्त्री बन्दा पनि समात्न सक्नु भएन लौ त समात्न सक्नु जब लुकाउने माफियाहरुको इनुरको काम हो लुकाउने अहिले के अवस्था छ श्रीलंकामा गयो रावण खानदान हुन्नि इनुर सबै जीबीलाई यो सरकारले लुकाएको छ भन्नु लुकाएकै छ लुकाएकै छ नत्रका अहिले सम्म चाहिँ रवि जीले पकड्न सकेनन् भनी त इनुरको सत्ता छ इनुरले पकड्नु पर्नु नि त पकड्नु पर्यो पतिञ्जली सडकमा आन्दोलन गर्नु छ तपाईहरु अब जबसम्म हाम्रो रवि जीलाई रिहा गर्दैनन् जबसम्म देश व्यापी नै हुन्छ कटक संघारै हुन्छ अनि यो सबै एकदमै जुलुस मसुल ठाउँै ठाउँबाट यो जनतामा जागरूक भइसकेछ अब यो छोड्ने वाला छैन अदालतले दोषी देखाए पनि तपाईहरु मान्नुहुन्न अदालतले दोषी देखाउँदैन इनुरको मिलो मिलो मटोमा साठो गाठोमा अदालतले पनि त बिकाउने भइसक्यो यसलाई अन्याय पर्यो अन्याय जनतालाई परेको छ नि जनतालाई अन्याय परेको छैन र हामी सबैजनालाई अन्याय परेको छ यत्रो वर्षदेखि हामी अन्यायमै त छम भने हामीलाई अन्याय परेको छैन हाम्रै लागि उठेको हाम्रै लागि आएको पार्टी सभापतिको लागि आउनु भएको हैन तपाई स्वयं आफ्नै लागि आउनु भएको पार्टी सभापति पनि त एक नागरिक हो यही देशको नागरिक हो पार्टी सभापतिलाई न्याय पर्नु भनेको हामीलाई न्याय पर्नु हो हामी आम नागरिकलाई न्याय पर्नु हो यो देशलाई न्याय पर्नु हो तपाईको पार्टी सभापति ज्यूलाई चाहिँ फसाइएको हो अथवा अनुसन्धान हुनु नै हुँदैन भन्ने हो अथवा के हो धारणा हैन अनुसन्धान हुनु पर्छ किन हुनु हुँदैन अनुसन्धान हुनु पर्छ हामीले अनुसन्धान गर्नको लागि पनि हामीले पठाएकै त छम नि पठाएको छैनम र यदि हामीले रोक्ने थियौं भने हिजै रोकिसक्थे अनुसन्धान निस्वार्थ अनुसन्धान होस् दोषी उम्किन नपाओस् दोषीले कारबाही पाउनु पर्यो निर्दोषलाई कारबाही गर्नु हुँदैन भन्ने कुरा तपाईका पार्टी सभापति त्यसमा संलग्न हुनुहुन्न भन्ने तपाईसँग केही प्रमाण अथवा तपाईको पार्टी सभापतिलाई चाहिँ फसाइएको हो के हो तपाईहरुको धारणा प्रमाणको कुरा त अब तपाईहरु सबैजनालाई थाहा नै छ यो हामी सबैजनालाई थाहा नै छ छानबिन समिति बनाएर उहाँहरुकै सरकार हुँदाखेरि उहाँहरुले छानबिन समिति बनाएर त्यो छानबिन समिति मार्फत रवि लामिछाने निर्दोष है सहकारी प्रकरणमा रवि लामिछानेको हात छैन भनेर उहाँहरुले भन्दै गर्दाखेरि सायद यो राजनीतिक प्रतिशोधको लागि लगिएको हो कि भन्ने कसले साड्यो राजनीतिक प्रतिशोध कसले साड्यो जस्तो लाग्छ तपाईलाई अब अरु कुनै हुन्छ र भन्नुस् न खुलेर खुलेर भन्नुस् बाइक अरु कुनैले त होइन होला पक्कै पनि खुला तीन दलले तपाईको पार्टी सभापतिलाई चाहिँ प्रतिशोध साट्नु भयो त्यसो भए साडेकै हो जस्तो लाग्छ अब यो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि देखिनको या रासोपा स्थापना भएदेखि अब चाहिँ रासोपाले हाम्रो सरकारलाई उलटपुलट बनाउँछ है अब युथको नेतृत्व आउँछ भन्ने खालको उहाँहरूलाई डर लागेर होला ठिकै छ तपाईहरू डराउँदै गर्नु 84 मा यहाँहरूको 84 पूजा गरेर कुनै कर्मकाण्ड चल्न नमिल्ने गरेर हामीले तपाईहरूलाई यहाँबाट यहाँ के भन्नेको छ भने गगन थापा भर्सेस रवि लामिछाने भनिएको छ यहाँ नजिक चाहिँ के भन्नुहुन्छ तपाई अब यो भर्से सर्सेसको कुरा चाहिँ मलाई थाहा भएन हैन तर निर्दोष मान्छेलाई दोषी बनाइनु हुँदैन दोषी उम्किनु हुँदैन भन्ने हैन हैन गगन थापालाई बचाउनका लागि तपाईको पार्टी सभापतिलाई चाहिँ कुर्बान गरिएको हो रे का के हो यसमा चाहिँ के भन्नुहुन्छ यसमा चाहिँ तपाईको अब यो के हो भन्दाखेरि अब उहाँहरुको एउटा ठूलो पार्टी अहिले सरकारमा छ दुईटा दल मिलेको छ हैन अब उहाँहरू आफू उम्किनको लागि हुन्छ नि उहाँहरूले गर्नुभएका ठुल्ठुला काण्डहरू छन् नि त यो त समाचारमै मात्र सीमित छ हैन जनताले यति धेरै आवाज उठाउँदाखेरि पनि उहाँहरूको काण्डहरू चाहिँ पुरै दबाएर छानबिन नगरीकन एउटा सहकारी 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 भनेर रवि लामिछानेको मात्र पछि लाग्नु भनेको यो कसैको बचाउको लागि हुन सक्छ भनेपछि रवि लामिछाने बाहेक अन्य व्यक्तिहरूको पनि पछि लाग्नु पर्थ्यो भन्ने निष्कर्ष हो तपाईको यो त अरु व्यक्तिहरुको भन्दा पनि जो जोले चाहिँ देशलाई हानि हुने काम गरेको छ हैन जोले चाहिँ हामी आम नागरिकहरुलाई यहाँ उपस्थित भएका हेर्नु त यहाँ कुनै झण्डा कुनै पार्टीका झण्डा लिएर कोही व्यक्ति उठेको देख्नु भएको छ यहाँ कुनै
पार्टी को झण्डा लिएर यहाँको मानिसहरुको उपस्थिति भएको देख्नु भएको छ छैन नि यहाँ नेरी पार्टीका मान्छे मात्र भएन आम सागर सर्वसाधारणहरु जो चाहिँ पीडित छन् जसलाई चाहिँ न्याय चाहिएको छ र जसलाई चाहिँ परिवर्तन चाहिएको छ त्यो व्यक्तिहरुको यहाँ उपस्थित भएको भनेपछि भनेपछि यहाँ नजिक म अन्तिम जोड्न खोजे मिनबहादुर गुरुङ र जसरी उहाँले नेकपा एमालेलाई दान गर्नु भएको थियो त्यतातिर यो केस डाइभर्ट गर्नका लागि तपाईको पार्टी सभापतिलाई समातिएको सायद यो पनि हुन सक्छ किन भन्दाखेरि यस्तै कुराहरु भइ नै राखेको कुरा हो र यो हुन पनि सक्छ भन्छु म चाहिँ यदि तपाईको पार्टी सभापति ज्यूलाई चाहिँ भित्रै अथवा उहाँ दोषी प्रमाणित हुनुभयो भने तपाईहरु चाहिँ कसरी अगाडि बढ्नुहुन्छ तपाईहरु दोषी यस्तो हो उहाँ साच्चै दोषी नै हुनुहुन्छ भने त हामीले भनि नै राखेका छौँ रवि लामिछाने जी आफैले भनिराख्नु भएको छ यदि म दोषी नै हो भने मलाई कारबाही गर्नुहोस् भनेर उहाँले सुरुका दिनदेखि नै भनिराख्नु भएको हो हैन यदि उहाँ दोषी हो भने उहाँले सजाय पाउनु पर्यो उहाँ निर्दोष हुनुहुन्छ भने हामी यतिकै चुप लाएर बस्दैनौँ उहाँको लागि हामी उड्छौँ हामीले एउटा झिलको फालिसकेका छौँ र यो झिलको चाहिँ देशभरि अधिराज्यभरि यो झिलको चाहिँ बल्छ बल्छ हस् धन्यवाद यो चाहिँ राष्ट्रपतिको नेता कार्यकर्ताको मात्रै होइन कि तपाईँहरू हामी सबैको जिम्मेवारी हो यदि कि सरकार अधिनायकवाद तिर गयो भने केसम्म गर्न सक्छ भन्ने उदाहरण बनेको हो नि यो त्यस कारणले गर्दाखेरि यो त एउटा सबैले प्रतिरोध गर्नुपर्ने प्रतिवाद गर्नुपर्ने विरोध गर्नुपर्ने विषय तपाईहरुको नारामा विभिन्न किसिमका नाराहरु भन्नु न तपाईले नारा लाउँदै गर्दा विभिन्न किसिमका नारा देखे ती मध्येका केही मात्रामा उच्चारण गर्छु 84 मा देखाउला जस्ता हैन भाडभटिनी सरकार मुर्दाबाद जस्ता जति पैसा अपचलन भयो सहकारी पीडितको जुन पैसा अपचलन भएको छ त्यो फिर्ता गर भन्ने जस्ता नाराहरु देख्नमा आयो हैन यो नारा साच्चिकै जायज थियो त पहिलो प्रश्न दोस्रो प्रश्न चाहिँ सहकारी पीडितले हिजोदेखि मात्र अन्याय पा भएको हो र सहकारी पीडितलाई चाहिँ जुन तपाईहरुले आज नारामा प्रस्तुत गर्नुभयो सहकारी पीडितको रकम फिर्ता गर न्याय दे जस्ता किसिमका सभापति रवि लामिछानेलाई हिरासतमा राखिसकेपछि मात्रै राष्ट्रपतिका नेता कार्यकर्ताहरु कास्की पुग्नुपर्ने थियो र यो विभिन्न किसिमका प्रश्नहरु आम नागरिकका पनि छ यसको जवाफ दिन्छु जस्तै तपाईलाई के लाग्छ हाम्रो राष्ट्रिय भेला तपाईलाई थाहा छ राष्ट्रिय भेलामा एकमतले हामीले के पारित गरेका थियौं भने सहकारी पीडितको पक्षमा लड्नका लागि सहकारी पीडकहरुको विरुद्धमा लड्नका लागि हामी एकमत छौं भनेर हामीले त्यहाँबाट पारित गरेर आएका छौं त्योभन्दा अगाडि हाम्रै सभापति माथिपति त्यो प्रश्नहरु थियो स्वाभाविक थियो त्यो प्रश्न उठिरहेको बेला यो निरूपण गर्ने प्रक्रियामा हामी नपुग्दासम्म अहिले यो बोल्दैनौँ भन्ने विषय त्यसकारणले हामीले के भन्दै आएका छौँ भने सहकारी पीडितको पक्षमा आज मात्रै बोल्नुपर्छ भन्ने होइन हामीले हिजोदेखि भन्दै आएका छौँ हाम्रो सभापतिमाथि आरोप लाग्दै गर्दाखेरि पनि हामीले भन्दै आएको विषय के हो भने यदि हाम्रै सभापति पनि साँच्चो अर्थमा यो प्रक्रियामा सामेल हुनुहुन्छ भने उहाँलाई कानुन बमोजिम कारवाही गर्नुपर्छ भन्दै आएका थियौँ र संसदीय सान्विधिक समितिले हाम्रो सभापतिको संलग्नता छैन भनिसक्दाखेरि झन् हामी अझै ठुलो स्वरमा यो विषयमा हामीले बोल्नुपर्छ भनेर हामीले बोलिरहेका छौँ आज मात्रै बोले होइन नि हिजो पनि बोलिरहेका छौँ हाम्रो सांसदहरूले सदनमा गएर उहाँहरूले संसद पनि बोल्नु भएको छ नि त्यहाँ पनि भन्नुभएको छ नि कि सहकारी पीडितको रकम फिर्ता गर्नुपर्छ र संलग्नलाई कारवाही गर्नुपर्छ भनेर हिजो पनि बोलिएको थियो आज पनि बोलिएको छ सभापति पक्राउ परेर बोलिएको विषय होइन यो होइन त्यस कारणले गर्दाखेरि हिजो पनि उठाएको हो आज पनि उठाएको विषय हो र भोलि पनि उठाउने विषय हो हामीले हिजो मात्रै हाम्रो पार्टीले सभापति पक्राउ भएपछि पार्टीबाट जारी आधिकारिक विज्ञप्तिमा भनिएको छ यहाँ सम्पूर्ण सहकारी पीडितहरूको रकम हिनामिना गर्नेहरूलाई उन्मुक्ति दिनको लागि अहिले सभापतिजीलाई पक्राउ गरिएको हो त्यसकारण हामीले भन्दै आएका छौँ यो उन्मुक्ति दिन पाइँदैन सहकारी पीडकहरूलाई हिजो जनतालाई पीडा दिनेहरूलाई उन्मुक्ति दिन पाइँदैन भनेर भन्दै आएका छौँ हिजो पनि भनेका छौँ आज पनि भन्छौँ र जुन दिनसम्म न्याय पाउँदैन यहाँका पीडित जनताले त्यतिखेरसम्म हामी बोल्छौँ भनेपछि राष्ट्रपतिका नेता र कार्यकर्तालाई चाहिँ अब सधैँभरि सडकमा देख्न पाइन्छ रवि लामिछाने हिरासतमा रहे पनि नरहे पनि यति पनि अहिले उहाँ हिरासतमा हुनुहुन्न छानबिनको प्रक्रिया अगाडि बढाउनका निमित्त मात्रै प्रहरीले एउटा प्रोसेस अगाडि बढाएको हो भन्ने कुरा यो त प्रष्ट छ होइन किन उहाँलाई जेल चलान गरेको अवस्था होइन र छानबिनका लागि मात्रै हो यो चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ सिर्जना गरिराख्नु भएको छ राष्ट्रपतिका नेता कार्यकर्ता र आम सामाजिक सञ्जालले पनि भनेपछि अब आजका दिनदेखि राष्ट्रपतिका नेता कार्यकर्तालाई त्यसरी नै प्लेन चढेर कास्कीमा पुग्या जसरी विभिन्न स्थानमा देख्न सकिन्छ यसरी नै सडकमा देख्न सकिन्छ कि सबै कुरा क्लियर भयो पहिलो कुरा चाहिँ म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म कसरी भयो भन्ने तपाईँले बुझ्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टी व्यतिथि विरुद्ध सङ्घर्ष गर्दै जन्मेको पार्टी हो यहाँको भ्रष्टाचार विरुद्ध सङ्घर्ष गर्दै जन्मेको पार्टी हो त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा हुँदा सत्तामा हुँदा सडकमा हुँदा या प्रतिपक्षमा हुँदा जहाँ हुँदाखेरि पनि जनताको पक्षमा यहाँको अन्यायको विरुद्धमा भ्रष्टाचारको विरुद्धमा व्यतिथिको विरुद्धमा
जहिले पनि सडकमा हुन्छ अथवा जहिले पनि जनताको साथमा हुन्छ त्यसकारणले गर्दाखेरि आज मात्र होइन त्यो तपाईले भनेको सभापति ज्यूलाई पक्राउ गरिसकेपछि राष्ट्रपति सडक पाए भन्ने हैन तपाईले कुन मुद्दामा चाहिँ राष्ट्रपतिले बोलेको छैन भन्ने तपाईलाई लाग्छ हैन हिज तपाईहरुलाई सरकारमा हुँदाखेरि सदनमा हाम्रा सांसदहरुको उपस्थिति देख्नु भएको छ हामी पनि हिज हाम्रो पार्टी सरकारमा हुँदै गर्दाखेरि सडकमा हुँदाखेरि हाम्रो भूमिका तपाईले देख्नु भएको छ त्यसकारणले गर्दाखेरि भन्ने के हो भने हामी कहिले पनि यो मौसमी खालको हाम्रो एजेन्डा होइन हाम्रो प्रवृत्ति होइन हामी जहिले पनि सुशासनको पक्षमा संघर्ष गर्छौँ हैन यहाँको भ्रष्टाचारको विरुद्धमा संघर्ष गर्छौँ त्यसो हुनाले आज मात्र होइन हिज पनि हो र भोलि पनि हो धन्यवाद न्यायालय छ न्यायालय प्रति उच्च संविधान छ तर जुन न्यायालय पनि हामीले पटक पटक देख्दै आएका हो त यो राजनीतिक दलहरूले चाहिँ युज गरेर चाहिँ एउटा मिसयुज जुन गरिरहेका छन् हामीले देख्न सकेका छौँ हामीले देखेका छौँ हामीले बुझेका छौँ यो विषय मैले खासै केही बोल्न नपर्ला त्यो हिसाब किताबले चाहिँ फसाउँछन् कि भन्ने हिसाब किताबले हामीले चाहिँ नि आज यो जुन आन्दोलन एउटा देखिएको छ हामी त्यसमा चाहिँ समर्थन साथ समर्थन र हामीले आन्दोलन गर्दै आएका छौँ तर अब यो देशका नागरिकहरू सबै सचेत छन् घटनाक्रमहरू ताजै छन् हिजोको दिनमा बाढी पनि बाढी पहिरो जाँदाखेरि प्रधानमन्त्री देशको प्रधानमन्त्री अमेरिका र गृहमन्त्रीले चाहिँ नि एउटा खोलाबाट चाहिँ नि चारजना चाहिँ जुन व्यक्तिहरूको चाहिँ खोलाले बगायो त्यो अवस्थामा उद्धार गर्न नसकेको अवस्था हो नि त भनेपछि नेपाली जनताप्रति अहिलेको सरकार नालायक सरकार यसले नेपाली जनतालाई न्याय दिँदैन भन्ने हिसाब किताबले रवि लामी थानेलाई पनि न्याय दिँदैन भन्ने हिसाब किताबले हामी खबरदार गरेका हौँ र म यो सरकारलाई भन्न चाहन्छु यदि कुनै प्रपञ्च रचेर यदि रवि लामी थानेलाई फसाउने काम भयो भने यदि दोषी देखियो भने कारवाही गर तर दोषी नदेखिएको खण्डमा एउटा फसाउने प्रपञ्च रचेर यदि त्यस्तो अवस्था आयो भनेदेखि श्रीलङ्का बन्न सक्छ यो एकदमै चेतावनी हो भनेको उनलाई फसाइयो भने तपाईँहरू सहज रूपले तपाईँ बस्नुहुन्न तपाईँ चुप रहेर भन्नेवाला छैन यो मैले किन भनिराखेको छु भने आज देशका चाहिँ नागरिकहरू दिनौँ लाखौँ लाख बाहिर जाने अवस्था छ नेपालको अवस्था दयनीय अवस्था छ युवाहरूलाई अवस्था छ त्यो अवस्थामा हामीले युवाहरूलाई रोज्नु भएको थियो नेपाली सीमित व्यक्तिहरूलाई भने अब यो देशकै उद्धार गर्नको लागि रवि लामी थानेको उदय भएको हो राष्ट्रिय स्वतन्त्र पार्टी उदय भएको हो त्यो कारणले गर्दाखेरि हामी सरकारलाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु यदि गलत प्रपञ्च रचेर फसाउने षड्यन्त्र भयो भने श्रीलङ्का बन्छ भाग्ने बाटो खोज्दै गरे हुन्छ यो मेरो चेतावनी हो।